कतार बस्दा तपाईको ड्युटी जादा मलाई 6 बजे हाजिर हुन्थ्यो तर मलाई उठ्नको लागि तपाईको 3 बजे उठ्नु पर्थ्यो त्यहाँ र 3 बजे उठेर तपाईको फेरि कोठा आउँदा 6 बजे सम्म आउँथे तर तपाईको खासै त्यहीबाट जागर चलेको हो र त्यहीबाट मैले सिकेको थिए कि यही गर्दा केही हुन्छ भनेर अब तपाईको त्यहाँ 18 घण्टा काम गर्दा 12 घण्टा 9 घण्टा 10 घण्टाको पैसा पाउँथे भने यहाँ म आफ्नै हिसाबले गरे भने व्यवस्थित गर्न सके भने जति गर्दा म आफ्नै लागि हुन्छ भनेर मैले त्यहीबाट सोचाएको हो र त्यहीबाट मैले गर्न खोजेको हो र यसको तपाईको विगतदेखि नै मेरो योजना छ कि म 100 पशु चौपाया जतिखेर हुन्छ त्यतिखेरै म आफूलाई यस पेसामा सक्षम भएको छु र सफल भएको छु भनेर मेरो हुन्छ र मेरो सङ्कल्प पनि त्यही छ जुन दिन मेरो 100 पशु हुन्छ त्यो दिन म केही गरेको महसुस गर्नेछु विगतको तपाईको 15 साल पहिले मैले विदेश जादा मलाई त्यहाँनिर गएको दिनदेखि नै मैले हिसाब गरेको थिएँ कि यति लिटर दुध आउँदा यति नाफा हुन्छ यतिवटा भैँसी पाल्दा यति नाफा हुन्छ भनेर मेरो पानाका पाना मैले कापी सकाएको थिएँ फेरि त्यहाँ गएर मेरो मैले फेरि त्यही गर्छु भनेर अब त्यहाँ गएर फेरि मलाई पछताउनु पर्छ भनेर फेरि मैले ब्रेक गरेको हो र विदेश जाने मैले इच्छा मारेर फेरि म यहीँबाट केही न केही गर्छु भनेर कृषि पत्रिकामा स्वागत छ धन्यवाद हजुरको परिचय दिनु न मेरो नाम सुशील कुमार यादव हो हजुर मेरो घर धनसाधाम नगरपालिका 2 टोल धरमपुर भन्ने ठाउँमा छ यो फार्मको नाम राख्नुभएको छ कि छैन फार्मको नाउँ छ यादव मल्टिपर्पोज एग्रो फार्म भन्ने छ र एउटा तपाईँको धनुष बाबा बहुद्देश्य कृषि फार्म भन्ने छ यो फार्ममा चाहिँ के पाल्नु भएको छ अहिले पालनमा मेरो माछा पालन छ भैँसी पालन छ त्यसपछि तपाईँको बाख्रा पालन छ माछा पालनमा चाहिँ कुन जातको माछाहरू कति सङ्ख्यामा पाल्नु भएको छ रेहु बोकडा कमन कार्प नैनी कति सङ्ख्यामा छ अहिले चाहिँ डेढ बिघामा छ तब कति होला माछाको सङ्ख्या चाहिँ माछाको सङ्ख्या त अब भुँडा हिसाबले लाखौँमा छ तर तपाईँको त्यही अब क्वान्टिटी तपाईँको हाराहारीमा तपाईँको 50,000 जति छ माछाको बजार चाहिँ कहाँ पुर्याउने गर्नुहुन्छ हाम्रो लोकल बजारमै जान्छ माछा अहिले चाहिँ कति रुपियाँ किलो छ बजारमा 350 रुपियाँ 300 रुपियाँ माछाको बच्चाहरू चाहिँ कहाँबाट ल्याएर माछा सुरुमा चाहिँ हाम्रो यदुका भन्ने तपाईँको एउटा शहीद नगरपालिका नन्नुपट्टि भन्ने ठाउँबाट ल्याएको थियो सिपानी पालिराख्नु भएको भैँसी चाहिँ कुन जातको पाल्नुभएको छ अहिले भैँसी हाम्रो लोकलै जातको छ कतिवटा छ अहिले चाहिँ सबै गरेर टोटल 12-13 छ ब्याउने कतिवटा छ र दुहुने कतिवटा छ अहिले 4 दुहुनु छ र त्यही 4 ब्याउने छ दुध चाहिँ दैनिक रूपमा कति दिन्छ लिटरको चाहिँ 20 लिटर बजार चाहिँ कहाँ पुर्याउने गर्नुहुन्छ बजार हाम्रो लोकल बजारमै हुन्छ घरैबाट लान्छ र हाम्रो धनुषाधामबाट बेच्छु म समस्याहरू रोगहरू चाहिँ के देखा परेका छन् भैँसी हाम्रो लोकल जातमा खासै समस्या आएको छैन अहिले अब त्यही तपाईँको जुकाको हुन्छ बाँकी तपाईँको खासै समस्या देखेको छैन यो रोगहरू देखा पऱ्यो भने चाहिँ कहाँबाट कसरी परामर्श लिँदै आउनुभएको छ हाम्रो नगरपालिकाकै तपाईँको प्राविधिक पशु प्राविधिकहरू हुनुहुन्छ र हाम्रो साना किसानको पनि राख्नु भएको छ त्यहाँबाट हामी लिइरहेको छौँ सुरुमा चाहिँ भैँसी पाल्दाखेरि चाहिँ कतिवटाबाट सुरु गर्नुभएको थियो भैँसी त हाम्रो बाबुबाजेले नै पालेर आइरहेछ अब त्यसैलाई हामी व्यवस्थित गरेको छु सुरुमा चाहिँ कतिवटा थियो भैँसी चाहिँ पाल्दाखेरि चाहिँ दुईवटाबाट दुईवटाबाट गरेर अहिले 8 छ 12-13 छ 12-13 छ बाख्रा चाहिँ कतिवटा र कुन जातको पाल्नुभएको छ बाख्रा तपाईँको मेरो लल 13-14 थियो तर केही रोग अचानक आएर र बोइर बोका थियो जुन तपाईँको रोग आएर त्यो रोगले गर्दा 8-9 मरिसकेको छ र तपाईँको 4 जति बाँकी छ परेवा नि पाल्नुभएको छ परेवा चाहिँ कतिवटा पाल्नुभएको छ अहिले परेवा तपाईँको त्यही 20-40 जति होला घरको लागि पाल्नुभएको कि बेच्नलाई बेच्नलाई पनि पालेको छ घरको लागि पनि अब परेको बेलामा घरमा पनि युज हुन्छ तर बेच्नको लागि खास यो चाहिँ कति क्षेत्रफलमा छ यो सबै गरेर फार्महरू चाहिँ 7 क्षेत्रफलमा फार्म छ यो बाख्रा अनि भैँसीहरूलाई चाहिँ घाँस र अनि यो परालको चाहिँ व्यवस्था कहाँबाट गरिराख्नु भएको हुन्छ मेरो आफ्नै खेतीबाट तपाईँको पराल आउँछ खेतीबाट भुसा आउँछ घाँस आफ्नै खेतीबाट आउँछ चरन क्षेत्र पनि छ त्यो चरन क्षेत्रमा लगेर चराइन्छ घर परिवारमा चाहिँ को हुनुहुन्छ घर परिवारमा हामी 15 छौँ अहिले
सब एकै ठाउँमा हुनुहुन्छ? सगोलमै छु। अहिले पनि साथ सफर गरिरहेको छ काममा चाहिँ? गरेको छ। हजुरको उमेर चाहिँ कति भयो? 33 वर्ष। कृषि पेसा गर्न थालेको चाहिँ कति वर्ष भयो? कृषि पेसा हाम्रो पुस्तैनी हो, तर मैले जुन दिन बाहिरबाट तपाईँको आयो, आएपछि तपाईँको मलाई जागर चलेको हो कृषि गर्नुपर्छ भनेर, र त्यही दिनबाट केही न केही मैले गर्न खोजेको छु, प्रयासरत छु र गर्न चाहन्छु, र त्यहीँबाट तपाईँको जागर चलेको छ। किनभने तपाईँको विदेशमा बस्दा, मैले 2 साल विदेशमा कतर बसेको थिएँ, कतर बस्दा तपाईँको ड्युटी जाँदा मलाई 6 बजे हाजिर हुन्थ्यो, तर मलाई उठ्नको लागि तपाईँको 3 बजे उठ्नु पर्थ्यो त्यहाँ, र 3 बजे उठेर तपाईँको फेरि कोठा आउँदा 6 बजेसम्म आउँथे, तर तपाईँको खासै त्यहीँबाट जागर चलेको हो र त्यहीँबाट मैले सिकेको थिएँ कि यहीँ गर्दा केही हुन्छ भनेर। अब तपाईँको त्यहाँ 18 घन्टा काम गर्दा 12 घन्टा 9 घन्टा 10 घन्टाको पैसा पाउँथेँ भने, यहाँ म आफ्नै हिसाबले गऱ्यो भने, व्यवस्थित गर्न सक्यो भने, जति गर्दा म आफ्नै लागि हुन्छ भनेर मैले त्यहीबाट सोच आएको हो र त्यहीबाट मैले गर्न खोजेको हो। विदेशमाको पेसा ठिक कि यहाँको कृषि पेसा ठिक लाग्यो? कृषि पेसा ठिक लागेको हो मलाई। अब चाहिँ विदेश जाने सोच बनाउनु भएको छ कि छैन? विदेश जाने सोच छैन सर। भनेपछि कृषि पेसा गर्ने सोच? कृषि पेसा गर्ने हो। हजुरले एकै ठाउँमा भैँसी, माछा पालन, बाख्रा पालन, परेवा, यो चाहिँ समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ हजुरले? व्यवस्थापन बिहानै उठेर तपाईँको गर्छु र दिनभरिमा व्यवस्थापन गरिहाल्छु। छुट्टो छुट्टै समयमा चाहिँ फरक फरक काम गरिराख्नु भएको हुन्छ? हजुर हजुर। यो कृषि पेसा गर्छु नै भनेर चाहिँ कसरी सोचायो सुरुमा चाहिँ? कृषि पेसा गर्छु नै तपाईँको विदेशमा बसेको बेलामा, जस्तो कि हामीहरू तपाईँको विदेशमा त बस्थे, अब त्यहीँनिरबाट तपाईँको अब युट्युबमा, खास गरी युट्युबमा मैले दिनहुँ तपाईँको केही न केही नयाँ म खोज्न खोजिरहेको थिएँ, त्यहीँबाट तपाईँको मनसाय बन्यो कि अब यहाँबाट फर्केपछि कृषि गर्छु भनेर सोचाएको थियो मलाई, र त्यही हिसाबले म गर्न पनि सुरु गरेको छु। यो पेसा तालिम लिएर गर्नुभयो कि कतैबाट देखा सिक्यो? तालिम होइन कि हाम्रो बाबुबाजेकै पालादेखि यो भइरहेको छ र त्यही देखा। अब मेरो ठुलो बुवा र बुवा तपाईँको त्यसको बारेमा पोख्त हुनुहुन्छ र गर, बुवा त बितिसक्नुभयो, ठुलो बुवा हुनुहुन्छ र उहाँकै अनुभवको आधारमा हामीहरू थालेको। विदेश मेरो बसाइ थियो, विदेशबाट आएर म यहाँ तपाईँको कपडा व्यवसायी पनि छु, म कपडा व्यवसाय पनि गरेको छु र यहाँ तपाईँको कृषि पनि गरेको छु, र यसको तपाईँको विगतदेखि नै मेरो योजना छ कि म 100 पशु चौपाया जतिखेर हुन्छ त्यतिखेरै म आफूलाई यस पेसामा सक्षम भएको छु र सफल भएको छु भनेर मेरो हुन्छ, र मेरो सङ्कल्प पनि त्यही छ। जुन दिन मेरो 100 पशु हुन्छ त्यो दिन म केही गरेको महसुस गर्नेछु, नत्र म अहिलेसम्म सफल छैन भनेर मलाई लागेको छ र म कार्यरत छु यसमा। यो गोविन्दपुर साना किसानमा चाहिँ कसरी आबद्ध हुनुभयो सुरुमा चाहिँ? मेरो बुवा नै आबद्ध थियो, समूह नम्बर 41 मेरो बुवा स्वर्गीय श्री सीताराम यादव हुनुहुन्थ्यो, अनि त्यहीबाट मैले उहाँ बितेपछि त्यो समूहमा म आएर त्यहाँबाट मैले थालेको छु। हजुर, यो साना किसानले चाहिँ के सहयोग गरेको छ हजुरहरूले चाहिँ? साना किसानले तपाईँको सहयोग खासै गरेको छ, हामीलाई सुविधामा लोन उपलब्ध गराइदिनु भएको छ, कृषि लोन उपलब्ध गराइदिनु भएको छ, र तपाईँको एउटा अनुदानमा बोका दिएको थियो, त्यो बोकामा थपथाप गरेर मैले बोयर बोका ल्याएको थिएँ, जुन तपाईँको 85,000 परेको थियो। त्यही 3-4 महिना पहिले तपाईँको रोग लागेर उपचार गर्दा गर्दै उपचार गर्ने क्रममा बोका बितेको थियो, र त्यतिखेर तपाईँको 2-2.5 लाखको मेरो नोक्सानी भएको थियो। बोका बित्ने बित्तिकै तपाईँको बाख्राहरू, थुप्रो बाख्रा बित्यो, लौलो 10-12 वटा। त्यतिखेरबाट हरासमेन्ट केही आएको थियो मलाई, अब केही सकिँदैन कि भनेर लागेको थियो। तै पनि फेरि अब यो बिचमा अब के गरौँ के गरौँ, विदेश जाऊ कि भनेर मलाई पनि लागेको थियो। यो बिचमा तपाईँको मेरो विदेशबाट केही राम्रै अफर आएको थियो, 1 लाख महिना सम्मको मेरो अफर आएको थियो, त्यो मैले त्यो पनि नगर्ने सोचले म यहीँ केही गर्छु, र फेरि मैले जब मलाई विदेश जाने सोच आयो त्यहीबाट मैले फेरि विदेश जाँदा, अब तपाईँको गएको के विगतको तपाईँको 15 साल पहिले मैले विदेश जाँदा मलाई त्यहाँनिर गएको दिनदेखि नै मैले हिसाब गरेको थिएँ कि यति लिटर दुध आउँदा यति नाफा हुन्छ, यतिवटा भैँसी पाल्दा यति नाफा हुन्छ भनेर मेरो पानाका पाना मैले कापी सकाएको थिएँ,
फेरि त्यहाँ गएर मेरो मैले फेरि त्यही गर्छु भनेर अब त्यहाँ गएर फेरि मलाई पछताउनु पर्छ भनेर फेरि मैले ब्रेक गरेको हो र विदेश जाने मैले इच्छा मारेर फेरि म यहीँबाट केही न केही गर्छु भनेर त्यो बाख्राहरू जतिखेर मेरो मर्यो त्यतिखेरबाट हरास जुन आएको थियो त्यसलाई फेरि मैले त्यसैलाई ऊर्जाको रूपमा बनाएर म फेरि अब केही न केही गर्छु भनेर कृषिमै केही गर्छु भनेर मेरो सोच आएको हो र म त्यसैमा लाग्छु भनेर मेरो इच्छा छ। सुरुमा चाहिँ यो पेसा गर्दाखेरि चाहिँ कति लगानीबाट गर्नुभएको थियो हजुरले? सुरुमा गर्दा त मेरो बाबुबाजेकैले चौपाया खडा गरेको थियो त्यहीबाट मैले सुरु गरेको हो 50,000। अहिले चाहिँ यो माछा पालन, बाख्रा पालन, त्यसै गरी यो भैँसी पालनबाट अनि त्यसै गरी कपडा व्यवसायबाट चाहिँ कति आमदानी गर्नुहुन्छ मासिक अथवा वार्षिक रूपमा चाहिँ? कपडा व्यवसाय र कृषिबाट 1,00,000 रुपियाँ मासिक मैले गरिरहेको छु। भनेपछि यो पेसा गरेर सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छु। घरबार पाल्न पुगिराखेको छ? हजुर। यो पेसाको लागि यो भैँसी पालन माछा पालनको लागि चाहिँ कोही कर्मचारी पनि राख्नु भएको छ कि घर परिवार मात्रै हुनुहुन्छ? म घर परिवारैबाट ध्यान दिइरहेको छु अहिलेसम्म र जुन नयाँ अहिले भवन मेरो नयाँ कृषि फार्म बन्दैछ त्यो मेरो भइसकेपछि त्यसमा मैले स्टाफ राखेर व्यवस्थित गरेर गर्छु भनेर मेरो सोच छ। त्यतिखेर तपाईँको अलि ठुलै मात्रामा गर्नुपर्छ त्यतिखेर घरबाट भ्याउँदैन अनि त्यतिखेर स्टाफको आवश्यकता पर्छ त्यतिखेर म स्टाफ राख्छु। अहिलेसम्म यहाँको वडा कार्यालय, स्थानीय निकाय अथवा कृषि ज्ञान केन्द्रले चाहिँ केही सहयोग गरेको छ कि छैन? वडा स्थानीय निकायबाट तपाईँको केही आएको छैन। एउटा तपाईँको चाप कटर मैले पाएको छु, जुन चाप कटर 50% अनुदानमा मैले पाएको छु, त्यो त्यति मात्र हो। एउटा चाप कटर पाएको छु। स्थानीय निकाय अथवा कृषि ज्ञान केन्द्रले चाहिँ के कुराहरूमा ध्यान दियो भने किसानहरूलाई चाहिँ अझ कृषि पेसा गर्न चाहिँ सहज हुन्थ्यो होला जस्तो लाग्छ हजुरको विचारमा? स्थानीय निकायले त तपाईँको थुप्रो कुरा गर्नुपर्नेछ जुन अहिलेसम्म गरेको केही छैन। हजुरको हाम्रो धनसाधाम नगरपालिकामा भन्नुहुन्छ भने हाम्रो धनसाधाम नगरपालिकामा अहिलेसम्म तपाईँको कृषि उन्मुख कुनै कार्य नै गरेको छैन। बालुवामा पानी हले जस्तो तपाईँको बजेट आएको बजेट पनि तपाईँको यताउता खेर फालेको छ र कृषि उन्मुख कुनै कार्य भएको छैन अहिलेसम्म। हाम्रो जुन हुनुपर्ने कार्य छ, जहाँ जानुपर्ने, जुन ठाउँमा जानुपर्ने, त्यो ठाउँमा नगइकन अन्यत्र तपाईँको बजेट गएको छ। मैले सोध्न बिर्सेको र हजुरलाई भन्नु मन लागेको कुरा छ भने भन्न सक्नुहुन्छ अन्तिममा? हजुर, के कुराहरू छ अन्तिममा भनेर हजुरलाई मनमा लागेको कुराहरू? अन्तिममा त्यही हो, हाम्रो पालिकाहरूले तपाईँको के गरिदिनुपर्छ भने हाम्रो कृषिमा ध्यान दिनुपर्छ र जस्तो कि अब गएको दिन तपाईँको दुःख लाग्ने कुरा, तपाईँको मेरो बोका बिरामी परेको थियो, त्यतिखेर तपाईँको बोकालाई उपचार गराउन मैले प्राविधिक बोलाएँ तर प्राविधिक तपाईँको बेलामा नआइदिएर मेरो बोका ठाउँको ठाउँ बित्यो। त्यस्तो अरूलाई नहोस् र अलिकता हेल्प चक्र्याइले गर्दा तपाईँको यहाँनिर तपाईँको सानो तिनो गल्तीले ठुलो समस्या निम्त्याइदिन्छ अरूलाई, किसानलाई, किसानको तपाईँको उत्साह जागर तपाईँको मर्न जान्छ। त्यही स्थानीय निकायहरूले तपाईँको विचार गरिदिए, हाम्रो साना किसानले विचार गरिदिए, बेलैमा तपाईँको अब अन्यत्र खर्च गर्नुभन्दा तपाईँको एउटा तपाईँको राम्रो प्राविधिक डक्टर राखिदिए, बेलैमा भ्याक्सिन लगाइदिए, उपलब्ध गराइदिए भने एकदम राम्रो हुन्छ। हुन्छ, हामीलाई समय दिनुभएकोमा हजुरलाई विशेष धन्यवाद। हस्, धन्यवाद।